अब प्रचण्डको भविष्य भनेको हेगमा जाने भ्रष्टाचारीमा थुनिने अब हेरौँ न संसदमा कुन कुन पार्टीले कसरी बोल्दा रहेछन् पुष्पकमल दालको पहिलो विधेयक यो राष्ट्रिय सभाबाट त पास भइसक्यो अब हामी सुरक्षित भएर विधा हुने मात्रै काम हो रवि लामे छानेले यो कुरो के हो दुई अरब बाँडिँदैछ मोदी त मोदी भइसके अब काङ्ग्रेसमा र यति ठुलो दबाब पर्छ अब माओवादी आफू अब कोशी प्रदेशमा छैन तराई टुक्राउने योजना भन्दा पहिले चाहिँ यहाँ कोसी टुक्राउने योजना हुँदैछ कि नेपाली काङ्ग्रेसको आउँदो चुनावमा कुनै भविष्य छैन माओवादी जन्माउने त काङ्ग्रेस र छ माओवादीहरूको भविष्य र प्रचण्डको भविष्य चाहिँ कस्तो देख्नु मैले त माओवादीको भविष्य यो देशमा छैन शेरबहादुरको घोडा चढेर ऊ सत्तामा छ अब माओवादीको भविष्य दुई सिट यो पनि अब एड महिना पनि जाला जस्तो लाग्दैन मलाई जति काङ्ग्रेसले बोक्छ त्यति काङ्ग्रेस सिद्धिन्छ यो प्रचण्ड विदेशिन्छ पैसा लिएर यो दुबईतिर बस्छ यसका पैसा दुबईतिर छन् समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद स्वर्णिम वागले रवि लामी छाने उपेन्द्र यादवको शपथ ग्रहण भयो पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो सभामुखजीले आज उहाँहरू निर्वाचित भएर आएको आएसँगै शपथ ग्रहण आज भएसँगै अब सत्ता राजनीतिको झिनाझम्टी पनि सुरु भएको हो कि भन्ने देखिएको छ राष्ट्रपालले समर्थन फिर्ता लिने हल्ला चलेपछि प्रचण्ड र रवि लामिछाने छानेबिच टेलिफोन संवाद भयो र पुरानै मन्त्रालय दिने तपाईँ पनि तपाईँ पनि सरकारमा सहभागी बन्नुहोस् भन्ने प्रस्ताव गरे प्रचण्डले तर रवि चाहिँ समर्थन फिर्ता लिने मनोस्थितिमा छन् भन्ने कुराहरू अहिले चर्चामा आएका छन् यो शपथ ग्रहणसँगै उत्पन्न भएको सत्ता राजनीतिको तानातानबारे तपाईँ कसरी हेर्दै हुनुहुन्छ यसलाई कसरी लिन सकिन्छ बताइदिनुहोस् न एउटा मैले फेसबुकमा एउटा कार्टुन देखिनँ त्यो कार्टुनमा के भन्छ भने एउटा बसिरहेको मान्छे सिद्धिने कि सचिने भन्ने पत्रिकाको शीर्षक पढिरहेको छ अनि त्यो उभिने मान्छे चाहिँ के हुन्छ भने हजुर हामी सचिने भन्दा अरूलाई बिगारिदिए हुँदैन भनेर कार्टुनमा त्यो मान्छेले सल्लाह दिन्छ mm -hmm. त्यही फर्मुला अन्तर्गत हो भने र रवि लामे छानेर उनको पार्टीलाई पनि बिगारिदिने यो भ्रष्टाचारका दर्लमा लगेर फसाइदिने योजना अन्तर्गत पुष्पकमल दालले रवि लामे छानेलाई भनेका हुन् भने उनी सत्तामा जानु हुँदैन किनभने तपाईँ फोरीको सङ्गत गरेपछि तपाईँको जिउमा पनि पोहोर लाग्छ फोरीसँग अलगै हुनुपर्छ तर त्यो चाहिँ आफू पनि बिग्रिने त्यो कमाई धन्दामा नलाग्ने योजना अन्तर्गत हो भने त्यो हात्तीलाई कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा सानो भुसुनाले पनि त्यो सुडमा छिरो भने त्यो हात्तीलाई बधाइदिन्छ र उहाँले योभन्दा अगाडि सात दलीय गठबन्धनमा छयालिस साल यताका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्छु भन्ने उहाँकै दबावका कारणले त्यो प्रस्ताव रहेको रहेछ पछि दस दलीय गठबन्धनको सरकारको संयुक्त कार्यक्रम हुँदाखेरि त्यो भ्रष्टाचारको काण्ड छुटो त्यसको अर्थ यो त रवि लामे छानेले नै हालेका रहेछन् र यो योजना अन्तर्गत यिनीहरूलाई नङ्ग्याउने योजना अन्तर्गत हो भने सरकारमा जाँदा नोक्सान हुँदैन त्यो हात्तीलाई पनि सानो चाहिँ भुसुनाले ठेगान लगाइदिन्छ र उहाँले गर्नुपर्ने काम चाहिँ के के छन् भने अहिलेसम्म भ्रष्टाचारका जति काण्डहरू आए चर्चामा आए वाइट बडी ललिता निवास त्यसपछि क्यान्टमेन्ट त्यसपछि एनसेल जतिवटा भ्रष्टाचारका काण्ड छन् त्यो चाहिँ म भ्रष्टाचारका काण्ड सडकमा निकाल्छु भन्ने योजना अन्तर्गत जाने हो र उहाँका साथमा ढाका प्रसादहरू छैनन् भने त्यो ढाका प्रसाद छन् भने फेरि अब त्यहाँ चाहिँ कथनी र नि त मिल्दैन अब जनताले चाहिँ सबभन्दा बढी भ्रष्टाचारीलाई कारवाही गरिदियोस् भन्ने अपेक्षा गरेका छन् उनी होइन प्रधानमन्त्री रिसाउँछ प्रधानमन्त्रीले मलाई निकालिदिन्छ राम्रो मन्त्रालय दिँदैन भन्ने हो भने चाहिँ त्यसको केही अर्थ रहँदैन सरकारमा जाँदाखेरि अरू दल सरहका दल हुन्छन् यी पाँच वर्षमा होइन म यिनीहरूलाई नङ्ग्याउँछु है मेरो योजना नङ्ग्याउने अन्तर्गत हो यिनीहरूले भ्रष्टाचारका कारवाही जति चाहिँ व्यतिथिका काम गरेका छन् ती व्यतिथि एक एक निकाल्छु म सरकारमा गरेर जनसमक्ष प्रस्तुत गर्छु र मेरो अधिकार क्षेत्र हुन्जेली चाहिँ म कारवाही नै गर्छु भन्ने योजना अन्तर्गत हो भने उहाँ सत्तामा जान गए पनि हुन्छ र तर जानुभन्दा अगाडि तिन चारवटा कुरा उहाँले तर प्रचण्डकै नेतृत्वको सरकारमा सहभागी भएर त्यस्तो कदम गर्न सक्नु होला रवि लामी छाने रवि छानेको पार्टीले होइन हिजो भन्नुहोस् न हिजो जुन छयालिस साल यताका भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग बनाउने भन्ने त लेखाउन सक्नु पनि त्यो त लेखाएकै हो अब त्योभन्दा अगाडि बढ्न सक्नु भएन गर्न धेरै सकिन्छ नगर्न सक्न सकिने होइन सरकारमा गएर पनि गर्न सकिन्छ त्यहाँका गलत हरेक कुरो बाहिर निकाल्न सकिन्छ अघि मैले भने नि जमै भुजु न तँ हात्तीका सुणमै छिर्ने हो नि बाहिर बसेर त त्यो हात्तीलाई ठेगान लगाउन सक्दैन सुडमा छिरेर अनि ठेगान लगाउँछ त्यसले त्यही अन्तर्गत जाने हो भने हुन्छ तर उहाँ पनि फेरि के हो भने यो सत्ता लिप्सा भ्रष्टाचारको भागभन्डा अनि पद र प्रतिष्ठाका कुरा हो भने उहाँ वान, उहाँ सत्तामा जाँदाखेरि उहाँको पार्टी ध्वस्त हुन्छ र उहाँ जाँदाखेरि तिन चारवटा कुरो अब उहाँले क्लियर गर्नुपर्छ यो मत खालि यो दलको विरोधी मात्रै मत होइन यो व्यवस्थाको विरोधी मत हो यो त्यसैले यो संविधानको विषयमा के के मिलेन त यो संविधान ठिक छ कि छैन यो संविधानमा के के कुरो परिवर्तन गर्नुपर्छ यो सङ्घीयताको कुरो के हो आठ सय छयासी संसद राख्नुपर्ने हो कि होइन यो आर्थिक सङ्कट पार गर्ने के हो उपाय ती जम्मै कुरामा उहाँ क्लियर हुनुपर्छ र सँगसँगै धर्मनिरपेक्षको बारेमा उहाँलाई धेरैले मान्छेले आशङ्का के गर्छन् भने यो धर्मनिरपेक्षवादी मान्छे हो यो यसको पछाडि चाहिँ अमेरिकन छन् ऊन यु युरोपियनहरू छन् भन्ने उहाँहरूलाई अभियोग छ त्यसैले यो धर्मनिरपेक्ष उहाँले त हातमाताबाट चाहिँ तपाईँको चाहिँ डोरो लागेको देखिन्छ अब चाहिँ तपाईँको चाहिँ निधारमा पनि टिका हरेक समय देखिन्छ तर त्यो डोरो र टिका बमोजिमको आचरण र उहाँको बोली हुन्छ कि हुँदैन सबभन्दा ठुला समस्या सङ्घीयता भ्रष्टाचार र कुनै न कुनै रूपमा यहाँ तपाईँको सेरेमोनियल होस् तपाईँको संस्कृतिक होस् कुनै न कुनै रूपमा नेपालमा राजा नराख्ने हो भने यो देश कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ कि फिजी हुन्छ के युक्रेन हुन्छ त्यो च कुनै चाडा बाटोमा जान सक्छ र यो विदेशी सन्तुलन मिलाउनका लागि र एउटालाई राजालाई सेरेमोनियल राजा भनेर विदेश मामला चाहिँ राजाको जिम्मामा दिने अन्तिम स्वीकृति राजाले गरेपछि मात्रै हुन्छ भन्ने हो भने यो भारत र चिन अमेरिकाको जुन अहिले यहाँ नेपालमा बढी जनजिन प्रतिस्पर्धा चलिराखेको छ त्यो प्रतिस्पर्धालाई सन्तुलन चाहिँ नेपालमा राज संस्थाले ल्याउन सक्छ त्यसैले यो तिन चारवटा कुरामा उहाँले अब क्लियर हुनुपर्छ यो देश कसरी जोगाउने आर्थिक अवस्था के गर्ने भ्रष्टाचार के गर्ने यी सबै कुराहरू चाहिँ उहाँले तपाईँको बुद्धिमत्तापूर्ण काम गर्नुभयो होला होइन होइन अब यो उयो हिजोकै चाहिँ प्रचण्डको दस वर्षमा एसियाली मापदण्डमा एसियाको एकदम उन्नत राष्ट्र पुर्याउँछु भन्थे त्रिसठी सालमा बालुवाटारमा प्रखर हुँदा अहिले त के हो त भन्दाखेरि उहाँ हुँदै हुँदै कर्मचारीहरूलाई तलब भत्ता खुवाउन नसक्नेमा पुगेछन् र अहिले यो लडाकाका लागि जुन बाँडिएको छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीले मा उसका संसद त त्यहाँ छन् रवि लामे छानेले यो कुरो के हो दुई अरब बाँडिँदैछ चौतिस अरब यसले क्यान्टेनमा खायो सिधा सिधै भट्टचार देखिन्छ फेरि उसले पब्लिकली प्रचण्डले के भनेका छौँ भने हामी छ सात हजार थियौँ हामीहरूले खोज तलास गरेर बिस बाइस हजार तिस हजारको नाम लेखायौँ अलिअलि छाटकाट गर्दा बिस हजार भए साँचो त हामीसित भन्नुपर्छ नि त हामीसित सात हजार होइन छदेखि सात हजारको बिचमा भने सात हजार र चाहिँ तपाईँ बिस हजारको बिचको पैसा पीछ त प्रचण्डले झम पारेका रहेछन् प्रमाणै छ अब यस्ता कुरा उहाँले नङ्ग्याउने हो भने उहाँलाई इतिहासले कहिलेकाहीँ मौका दिन्छ उहाँलाई अब यो मौका छ उहाँ यो मौकामा पैसा धन्दा कमाऊ अनि चाहिँ सम्पन्नतिर जाउँ भन्नुभयो भने त्यो इतिहास रहँदैन त्यो इतिहास रहने बाटोमा यी जुन भ्रष्टाचार न, न, न नाकमा लाउने योजना अन्तर्गत जानुभयो भने चाहिँ उहाँलाई र यो देशलाई भन्नुहोस् न जनतालाई अलिकति केही हो नै राय पाउनसक्छ बाँकी सर यो तपाईँले चाहिँ अरूले भन्दा अलिकति फरक खालको सल्लाह दिनुभयो अरूले चाहिँ सरकारमा जानु हुँदैन भन्ने कुरालाई नै जोड दिएर आ, कुरा राखिराखेको हामी पाउँथ्यौँ किनभने प्रतिपक्षमा बसेर भूमिका खेल्नु उपयुक्त हुन्छ रविले भन्ने सल्लाह दिनेहरू पनि थिए बजारमा तपाईँले चाहिँ यो विथिति सुधार्ने प्रतिबद्ध भएर जाने हो भने त्यहाँ गएको पनि राम्रै हुन्छ भन्ने कोणबाट तपाईँले सुझाव सल्लाह दिनुभयो तर आज जसरी शपथ ग्रहणसँगै अब यो सत्ताको पनि प्रचण्डलाई सत्ता टिकाउने त्रास रविहरूलाई एक खालको अब जनताको जनभावना जोगाउने त्रासका बिचमा जुन खालको तानातानको स्थिति देखा परेको छ यो बिचमा अर्को खालको बहस पनि सुनिएको छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिने शेखर कोइरालाको नेतृत्वमा गगन शेखरहरूले पार्टी नेपाली काङ्ग्रेस विभाजित गर्ने र विभाजित काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले मिलेर अर्को खालको एउटा समीकरणबाट सरकार बनाउने यस्तो खालको खेल पनि चाहिँ चलिराखेको छ यस्तो खालको तयारी चलिराखेको छ भित्रभित्र भन्ने खालका बहसहरू पनि अहिले उठेका छन् नेपाली काङ्ग्रेसको पोजिसन विभाजन हुने तहसम्म पुगेको तपाईँ देख्नुहुन्छ के छ काङ्ग्रेसको पोजिसन र यस्तो सम्भावना कति बलियो देख्नुहुन्छ अब यो चाहिँ कस्तो छ भने दाजुभाउजू पीडित नेपाली काङ्ग्रेसमा प्रशस्त नजिजन जुन शेखर कोइराला पनि दाजु भाउजू पीडित छन् र नेपाली काङ्ग्रेसमा शेरबहादुर अमेरिकनको प्रतिनिधित्व गर्छन् बाख्रगुई शेखर कोइराला भारतको प्रतिनिधित्व गर्छन् अब भारतले नेपालमा यो अमेरिकन लाइनमा नेपाली काङ्ग्रेस गयो अब भारत चाहिँ अमेरिकन लाइनमा नगएर रुस रसियन लाइनमा गएको देखिन्छ र यो नेपाली काङ्ग्रेस जुन अमेरिका लाइनमा गएको नेपाली काङ्ग्रेसलाई यहाँ अमेरिका आयो भनेदेखि चाहिँ हामीहरू चिन र भारत दुइटैलाई असर गर्छ भन्ने कुरामा भारत सहमत भयो भने यो कुरो हुन्छ यो असम्भावी छ र यो कुरो म धेरै अगाडि बढेको जस्तो पनि देख्छु म अरूले भन्दै होइन मैले पनि देखाएको छु यो किनभने दाजु भाउजू हुन्जेली र दाजु भाउजूका जुन जुन तपाईँको अनुयायी पछाडि आएर बसेका छन् ती हुन्जेली यो अर्को ग्रुपले यो कोइराला ग्रुपले कहिल्यै सत्ता पाउँदैन त्यो भएको कारणले यी दाजुभाउजूका पीडितवाला मान्छेले र अलिकति यो जुन भारत यो लाइनमा गयो भने भारतको सहमति बेगर त नेपालमा पार्टी फुट्दै फुट्दैनन् सहमति हिजो काङ्ग्रेस फुटेको पनि इतिहास छ त्यसैले यो कुरो धेरै म पनि सम्भावना देख्छु किनभने ने नेपाली काङ्ग्रेसका मानिस भनेको देश बनाउन आएका होइनन् खानै आएका हुन् खाने, खाने जति भाग छैन जम्मै आजीवन शेरबहादुरले खाएपछि यी बाबाजी हुने त काम छैन अब फोरेर यो यो ग्रुप मिल्यो भने तँ हुनसक्छ तर सँगसँगै यो भयो भने तपाईँ एउटा के बुझ्नुहोस् भने हिजो सत्तालिस सालको संविधान हुँदा हरेक पार्टी फुटेपछि व्यवस्था गयो यो पनि यदि यो काम भयो भने अरू जम्मै पार्टी फुटिसके कुनै फुट्न बाँकी छैनन् एउटै नेपाली काङ्ग्रेस फुट्न बाँकी छ बुझ्नुहोस् अब नेपालमा यो व्यवस्था जान्छ जा। त्यसले एउटा सङ्केत गर्छ त्यो कुराले र हिजो ब्लकेटका कुरा यो संविधान जारी गर्दाखेरिका भारतले भनेका कुरा त्यो कुराको ती एकज यथावत अवस्थामा छन् है फेरि बरु यो बाह्र मुदेमा काङ्ग्रेस आइ छैन बाह्र विधाको बाह्र मुदेको डिजाइन तर यो संविधान भारतले भन्दा भन्दै जारी नगरन भनेर यिनीहरूले मानेनन् ब्लकेट भु त्यो ब्लकेट निर्णय गर्ने परराष्ट्र सचिव अहिले परराष्ट्र मन्त्री छ मोदी त मोदी भइसके र हिजो यो बाह्र मुदेले गरेको संरचना सिद्धिएर अर्को कुनै संरचना नेपालमा गरेर नेपालमा हिन्दू राष्ट्र ल्याएर रा। चौबिसको चुनाउ जित्नुपर्छ भन्ने मोदीको योजना छ अरे अरू कुनै योजना अब उसका भारतमा बाँकी छैनन् नेपाल गए अरे झैँ काङ्ग्रेस अहिले संसारको एउटा हिन्दू राष्ट्र समाप्त पारेको हिन्दू राष्ट्र मैले ल्याएँ भनेर मोदीले चौबिसको चुनाउ जित्नुपर्छ यी जम्मै घटनाक्रमसँग त्यो चौबिसको चुनाव पनि जोडिन्छ यदि यो हो भने त्यो बाटोतिर नेपाल जान सक्छ त्यो बाटो गयो भने यो संविधान फ्याँकिएर सत्तालिस सालको संविधान आउन सक्छ ती पनि धेरै ठुला सम्भावना छन् त्यसैले केही कुरो चाहिँ हुँदैछ अब यसले कसरी रूप लिन्छ र अब ढिलो हुँदैन फेरि अब त्यो चौबिस आउन हो त्यसैले यो चाहिँ के हो भने दुई चार महिनाभित्रैमा यो चाहिँ के भने कुरो हुन्छ केपी शर्मा ओली पनि सङ्घीयताको विरोधी रवि लामाइ छाने पनि सङ्घीयताको विरोधी अब स हिन्दू धर्मको कुरोमा शेखर कोइराला बोल्न थालेका देखिन्छन् यो सङ्घीयता काम लागेन भन्ने पनि उनको पनि भनाइ छ त्यसैले यो एक खालका मान्छे यहाँ बसेर दुई चाँडाको एउटा अमेरिकन लाइनवाला मान्छेलाई बाहिर निकालिदिने अर्को चाहिँ के हो त भन्दाखेरि यो सिस्टम अन्तर्गत अर्को संरचना गर्ने यही संविधानमा संशोधन गर्ने अथवा सत्तालिस सालको संविधान ल्याउने योजना अन्तर्गत केही काम भएको हुनसक्छ र यो काममा म पनि के हो भने यो भइराखेको काम हो यो अब यो प्रकट कसरी हुन्छ अब यो चुनाउ यो आ, यो चाहिँ यो जुन अहिलेको चुनाउ छ नि उपचुनाउ यो चु उपचुनाउ पछाडि यसलाई प्रकटको रूपमा आउन सक्छ यो अब यो निर्वाचनको परिणामसँगै सँगसँगै यो प्रकट भएर प्रकट हुन हुनसक्छन् अब काङ्ग्रेसमा शेरबहादुरलाई यति ठुलो दबाब पर्छ अब काङ्ग्रेसभित्रबाट त्यो दबाब शेरबहादुर धान्न सक्दैनन् उनी टेर्दा पनि टेर्दैन टेर किनभने उनको पछाडि अमेरिकन ब्याकिङ छ उनी नटारेपछि बाँकी त के हो भने कि सुध्रिने कि सिद्धिने त्यो बाटोमा जान सक्छ यो अन्तर्राष्ट्रिय परिस्थिति यो जो चर्चा उठेको छ यो सम्भावनाकै चर्चा यो सम्भावनाकै चर्चा ठिक छ यो एउटा पाटो हो तपाईँले भन्नुभयो प्र केपिओली संहिता धर्मनिरपेक्षताका विरुद्धमा केपिओली पनि छन् बाहिर नबोले पनि भन्ने खालको जुन तपाईँले यो गर्नुभयो यी पहिचानवादीहरूले उनीमाथि झापामा आक्रमण पनि गरे संयोगवश उनलाई लागेन ढुङ्गा मुढाले बच्न सफल भए एकजना प्रहरी गम्भीर घाइते भएको स्थिति छ जसरी त्यहाँ ढुङ्गा मुढा प्रार भयो त्यो ढुङ्गा मुढाको केपी ओलीले यो प्रचण्ड र माधवका योजनाबद्ध समूहहरूले गरेको यो आक्रमण हो भनेर त्यसमा माओवादी र माओवादी केन्द्रका मा र Uh, माधव नेपालको पार्टीमाथि उनले गम्भीर लान्छना र आक्षेप लगाएका छन् आशंका गरेका छन् यो ओलीमाथिको आक्रमण र उनले यो दिएको अभिव्यक्ति पनि त्यसैको एउटा दूरी बढ्ने स्थितिको सङ्केत हो या के हो यसलाई कसरी लिन सकिन्छ यो यो कस्तो त्यसमा माओवादी संलग्न छन् यो त स्वाभाविक रूपमा माओवादीले त अस्ति यो कोशी प्रदेशवालामा नामाकरणमा हाम्रो गल्ती भयो हामी कोशी प्रदेशमा छैनौँ भनेर भनिसके भनिसके पैतालिसै छौँ कोसी प्रदेशको सरकार एमालेको नेतृत्वमा छ त्यो एमालेलाई दुःख दिनका लागि माधव नेपाल लिएर यो चाहिँ माओवादीले यो काम गरेको माओवादी आफू अब कोशी प्रदेशमा छैन तर सँगसँगै यो बिउ रोपेको त माओवादीले हो अनि यिनीहरूले अहिले के बुझ्दैछन् भने ए केपी शर्मा ओलीको कारणले हामीहरूले खान पायौँ न यो चाहिँ चाहिँ का यो यो क्षेत्र चाहिँ तपाईँको किराँत प्रदेश अथवा लिम्बुवान प्रदेश हुन्थ्यो एमालेका चाहिँ तपाईँको मुख्यमन्त्रीका कारणले भएन भन्ने उनीहरूले बुझेका छन् जुन कुरो ए माओवादीका त्यहाँका संसदले केन्द्रबाट हाम्रो गल्ती भयो है कोशी प्रदेशमा तर म के देखेछु भने कोसी प्रदेशमा यति ठुलो समस्या आइराखेको छ यो यसले भोलि यो तराई टुक्राउने योजनाभन्दा पहिले चाहिँ यहाँ कोसी टुक्राउने योजना हुँदैछ यो कि भन्ने पनि मैले यसो केही सङ्केत देखिराखेको छु यो एमएन हो भन्ने त्यसै आएको छैन र अहिले के कि किनभने ती कालो ड्रेस लगाए काला टोपी लगाएका मान्छे त्यहाँ तालिम लिँदैछन् फोर्स बनिसके पनि जे, जे जे, जे रोप्नु भयो पुष्पकमल दाल प्रचण्डजीले त्यही अहिले फुल्दैछ र यसमा दोष म नेपाली काङ्ग्रेसलाई पनि दिन्छु आखिर नेपाली काङ्ग्रेस किन यो माओवादीको एजेन्डामा हिँड हो माओवादीको त यो त विदेशीको शक्ति हो यो त्यसैले यसमा नेपाली काङ्ग्रेसको पनि शेरबहादुर देउपावाला जसले चाहिँ बिपीको लगे काङ्ग्रेसलाई लगेर प्रचण्डको काङ्ग्रेसमा परिणत गरिदियो यो चुनाव पनि त्यसैको परिणाम हो र अहिले यो यो जुन एक नम्बर प्रदेशको जुन झमेला छ नि यसमा पनि नेपाली काङ्ग्रेसको गल्तीका कारणले किनभने पुरै चाहिँ तपाईँको अन्ध समर्थक भएर नेपाली काङ्ग्रेस त प्रचण्डको निर्देशनमा हिँड्न थालो अब यही ताल हो भनेदेखि त यहाँ नेपाली काङ्ग्रेस र भारतको काङ्ग्रेस आई ठ्याक्कै एउटै पोजिसन पुग्न सक्छ यहाँको काङ्ग्रेस आई भारतको काङ्ग्रेस आई पनि कथा छ थाहा छैन उसको राहुल गान्धीको पनि संसद हक गयो अब यहाँका नेपाली काङ्ग्रेसको पनि ठ्याक्कै यो भारतको काङ्ग्रेस आएको हालत हुनसक्छ त्यसैले सबभन्दा खतरामा यही शेरबहादुरले नेतृत्व गरेको नेपाली काङ्ग्रेसमा यी अरू पनि मान्छे अहिले पनि झुन्डिएर बसिराखेँ भने नेपाली काङ्ग्रेसको आउँदो चुनावमा कुनै भविष्य छैन यी त खालि लुट्नका लागि आएका मान्छे हुन् यिनीहरूको योजना लुटेर हो राष्ट्र लुट्ने योजना अब त्यसको सही चाहिँ को हो भने दुइटा लुटेर मिले माओवादी लुटेर र काङ्ग्रेस लुटेर दुइटैको के हो भने योजना अन्तर्गत यो काम भएको रहेछ माओवादी जन्माउने त काङ्ग्रेस रहेछ गिरिजा प्रसाद कोइराला रहेछ त्यसैले उसको त काङ्ग्रेससित लगनगाँठ मिलो त्यसैले अब यो जुन जुन झापामा आक्रमणको कुरो छ हुन हुनसक्छ यो त स्वाभाविक हो र तर यस्ताका पछाडि हिँडेका चाहिँ तपाईँको केपी शर्मा ओली थिए नि यिनी पनि हिँडेकै हुन् र गलत मान्छेको सङ्गत हिँडेपछि पर त्यसको परिणाम के हुन्छ भन्ने कुरो बल्ल थाहा भएको छ केपी शर्मा ओलीलाई अब यिनीहरू त मारपिट गरेर सत्र हजार मारेर आएका मान्छे अब मान्छे मार्नु अपराध गर्नु ढुङ्गा हान्नु भनेको त यिनीहरूलाई कान्छी अम्लाएको खेल हो अहिले सबभन्दा ठुलो शत्रु त के विचारमा भएको भएको छ तर फेरि के विचारमा गोलीको पनि म चोखो छ चाहिँ भन्दिनँ है फेरि उनीलाई पनि भ्रष्टाचारका ठुल्ठुला थुड़ काण्ड छन् यो जनताले देखाइदिए यो चुनाउमा त्यसैले जम्मै पार्टी परीक्षणमा छन् यो परीक्षणमा हो को खर उत्रिन्छ को उत्रिँदैन भविष्यका कुरा हुन् यो चाहिँ यिनीहरूले आफै निम्त्याएको समस्या हो यो ठिक छ तपाईँले काङ्ग्रेसका सम्भावना पनि बताइदिनुभयो ओलीमाथिको आक्रमणको चुरोक विषय पनि तपाईँले राखिदिनुभयो त्यो सँगसँगै जस्तो काङ्ग्रेसको हालत यस्तो हुन्छ भन्ने तपाईँले जो कुरा राख्नुभयो त्यस्तै माओवादीको चाहिँ के होला भन्ने पनि अहिले जिज्ञासा उठेको छ जस्तो प्रचण्ड रासपाको विजय सँगसँगै अब नेकपा पुनर्गठन गर्नुपर्छ नेकपा नै बेउताउनुपर्छ भन्ने अभिव्यक्ति दिइराखेका छन् तर नेकपा बेउताउनका लागि एमाले त्यति सजिलै अब तयार हुन्छ जस्तो देखिँदैन किनभने प्रचण्डलाई एमालेमा फेरि ल्याएर नेकपा बनाउनु भनेको एमालेलाई चार टुक्रा बनाउनु चा, हो भन्ने खालको बहस पनि एमाले वृत्तमा चलिराखेको छ एकातिर भने अर्कातिर प्रचण्डको यही सरकार पनि फेरि विश्वासको मत लिनुपर्ने स्थिति आउने हो अर्को सङ्कट परेर उनी यहाँबाट बाहिरिनुपर्ने हो कि भन्ने आशंका राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरिदिएको छ यस्तो बेला अब यस्तो बेला तपाईँको माओवादीहरूको भविष्य र प्रचण्डको भविष्य चाहिँ कस्तो देख्नु <laughs> मैले त माओवादीको भविष्य यो देशमा छैन त्यहाँ प्रचण्ड अर्काको डडाललामा चढेर टाउकामा हिर्काउने फर्मुलामा अहिले पनि छ हिजो गिरिजाको डडाललामा चढु उसैको टाउकामा हिर्कायो राष्ट्रपति दिएन पछि केपी शर्मा ओलीको डडाललामा चढु उसैको पार्टी फुटाइदियो यो पार्टी फुटाउने त नेकपा भएर पछि अनि लिएर आउँदाखेरि माधव नेपाल झल्नाथी लोभीपापी जति र जहाँ चाहिँ खड्गओलीकोसँग चाहिँ तपाईँको चाहिँ डिफरेन्स भएका मान्छे जति उसले लिएर आयो अब फेरि अहिले शेरबहादुरको घोडा चढेर ऊ सत्तामा छ अब शेरबहादुरले कथम कदाचित अथवा नेपाली काङ्ग्रेसले निकालिदियो भने अर्को घोडा उसलाई तयार गर्नुपर्छ यो अवस्थामा माओवादीलाई पुर्याउने पहिलो मान्छे गिरिजा दोस्रो मान्छे शेरबहादुर तेस्रो मान्छे केपी शर्मा ओली अहिले केपी शर्मा ओलीले त्यो जुन प्रधानमन्त्री नबनाइदिया भए माओवादी सिनबाट आउट भइसक्यो हुन्थ्यो टाइम हुँदैन त अब फेरि चाहिँ यो अर्को चाहिँ को, को नेकपाको घोडा चढ्ने जुन योजना बनाउँदैछन् त्यो योजना अन्तर्गत एमालेलाई लगेर माओवादीलाई लगेर तपाईँको नेकपा बनायो भने अनि एमाले पनि सत्र हजार मारेको जिम्मा पनि लिनुपर्छ क्यान्टेन्मेन्टको भ्रष्टाचारको जिम्मा पनि एमाले लिनुपर्छ र त्यसैले अब यो गल्ती केपी शर्मा ओलीले गर्लान् जस्तो मलाई लाग्दैन र योभन्दा अगाडिको चुनावमा काङ्ग्रेससँग अथवा यी कति दस दल कति दलको गठबन्धनसँग नमिलेर चुनाउ नलडेको सिङ्गल टु सिङ्गल चुनाउ लडेको भए माओवादीको छ सिट आउँथ्यो अरे अब आउँदो निर्वाचनमा माओवादी एक्लै चुनाउ लड्ने हो भने जम्मा दुई सिट अरे अब माओवादीको होइन दुई सिट अब माओवादीसँग धनभन्दा ऋण बढी छ अब त्यो ऋण जम्मैले स्वकार गरेर अब कसैले पनि ल्यान् जस्तो मलाई लाग्दैन ला अब यो अहिले गठबन्धनको काङ्ग्रेसले जुन टेकन लाएर दिएको सरकार छ नि यो पनि अब एड महिना पनि जाला जस्तो लाग्दैन मलाई एकजना मान्छेले त मलाई हिजोको मितिबाट सात दिन भनौँ सात दिन त म लाग् गर्दिनँ किनभने विश्वास फिर्ता लिएका मितिले तिस तिस दिन त उसले विश्वास लिनुपर्छ mm -hmm. त्यसैले अब यो लामो भविष्य यो सरकारको पनि छैन अब प्रचण्ड भनेको चाहिँ अब यति फोहरी पात्र भए कसैले पनि यो फोहोरी पात्रलाई यति ठुलो बदनाम पात्र यिनका धनभन्दा ऋण मरि भएको छ यिनको धन त केही पनि छैन अब प्रचण्डको भविष्य नेपालको राजनीतिमा समाप्त भयो अब काङ्ग्रेसले पनि बोकेर सक्दैन अब जति काङ्ग्रेसले बोक्छ त्यति काङ्ग्रेस सिद्धिन्छ अनि बाह्र एमालेलाई पनि एमाले लगाएर एमा फेरि यो माओवादी बोक्यो भने उसलाई पनि यसको भारी पर्छ त्यसैले अब प्रचण्डलाई इन्डिपेन्डेन्स छोडिदिनुभयो भने यो प्रचण्ड विदेशिन्छ पैसा लिएर यो दुबईतिर बस्छ यसका पैसा दुबईतिर छन् जान छोराछोरी लिन्छ जान्छ उसको नेपालसित कुनै लिनु दिनु छैन त्यसैले प्रचण्डलाई नेकपा बनाउ बिउजाउँछु भनेर एमाले यो काम गरौँ भने उसका लागि यति ठुलो पोइजन हुन्छ नि एक भाँडाभरि तपाईँहरूले खिर पकाउनु भएको छ दुई थोफा बिखालिदिनु भयो भने भाँडाभरिको खिर खानु हुँदैन यो प्रचण्ड भनेको चाहिँ अब यो दुई थोफा पोइजन हो अब प्रचण्डलाई कसैले पनि लिन सक्दैन र लियो भने प्रचण्डका जम्मै पाप्तो पार्टीले पनि जोग्नुपर्छ बिहोर्नु जा पर्यो अहिले चुनाउमा देखाइदिइहाले त चुनाउमा त देखाए चुनाउ त उठाउन पनि सकेन उसले त्यसैले अब प्रचण्डको नेपालको राजनीतिमा र माओवादीको नेपालको राजनीतिमा कुनै भविष्य बाँकी छैन अब प्रचण्डको भविष्य भनेको हिगमा जाने भ्रष्टाचारीमा थुनिने के के भ्रष्टाचारीमा थुनिने क्यान्टेन्मेन्टमा थुनिने एनसेलमा थुनिने अब अहिले फेरि यो लडाकालाई जुन तपाईँको दुई अरब कि कति पैसा बाँड्दैछ भने यो नेपाली काङ्ग्रेसले यो पैसा बाँड्न दियो भने अहिले दरार यही इस्युमा उड निस्किँदैछ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको ऊ जसरी पनि पैसा बाँड्नेमा छ ती भुषका भलिका कार्य भविष्य कार्यकर्ता हुन् त्यसैले अब प्रचण्डको नेपालको राजनीतिमा ठुलो भविष्य छैन जुन कुरो एकजना के के नेपाल छन् नि एकजना के अरे पत्रकार के नेपाल किशोर नेपाल किशोर नेपाल उनले भने जुन चाहिँ तपाईँको चमक योभन्दा अगाडि प्रचण्डको थियो अहिले त्यो चमक प्रचण्डको छैन अब नेपालको राजनीतिमा कुनै भविष्य प्रचण्डको छैन भनेर किशोर नेपालले पनि भने अरू धेरै मान्छे गर अहिले काम कारोबार हेर्दा उनी खालि आफ्ना कार्यकर्तालाई पोस्ने र भ्रष्टाचार गर्ने बाहेक कुनै धन्दामा छैनन् अब, बने। बने अब यो चाहिँ के हो भने माओवादी भनेको र प्रचण्ड भनेको अब काउसो भयो यो काउसोलाई कसैले पनि आफ्नो जिउमा ल्याएर त चिलाउने बलाउला जस्तो लाग्दैन अब नेपालको राजनीतिमा माओवादी र पुष्पकमल दालको औचित्य यही सरकार हुन्जेली रहेला अब यो सरकार समाप्त भएपछि अब जुन उनी चुकुल लाएर बसेका थिए नि यो चुकुल पनि अब उनको उनी नभइकन सरकार नबन्ने अवस्था अब हुँदैन त्यसका लागि नेपाली काङ्ग्रेस फोरियो भने नेपाली काङ्ग्रेस चाहिँ ब्रेक भयो भने त्यो अवस्था सिद्धिन्छन् अनि नेपाली काङ्ग्रेस र शेरबहादुर देवपा जो अमेरिकन लाइनका मान्छे हुन् यी एक ठाउँमा बस्छन् अरू एक ठाउँमा हुन्छन् सर यो भ्रष्टाचारकै सवालमा अहिले कुरा आउँदाखेरि यो पच्चिस मेगावाटको सोलर ठेका काण्डमा जनार्दन शर्माले अडसट्ठी करोड भ्रष्टाचार गरेको कुरा सार्वजनिक भएको छ अहिले अहिले सार्वजनिक भएको छ र लेखा समितिका सभापतिले यो छानबिन गर्न थाल्दाखेरि जनार्दन शर्माले धम्की दिएको समाचार सार्वजनिक भएको छ यो भ्रष्टाचारका यी ठुल्ठुला काण्डहरूमा पाँच वर्षभन्दा बढी समय कटेपछि मुद्दा नलाग्ने भन्ने टाइपको प्रावधान पनि अहिले प्रचण्डको सरकारले ल्याउँदैछ यता भ्रष्टाचारको स्थितिहरू पुराना भ्रष्टाचारका अवस्थाहरू यो ढङ्गले अहिले पत्ता लागिराखेका छन् अहिले बजारमा आइराखेको छ यी काण्डहरू उता छानबिन गर्न नदिन भ्रष्टाचारीहरूले नै धम्की दिइराखेका छन् लेखा समितिका सभापतिलाई अर्कातिर कारण त्यस्तो बन्दैछ यो यो सबै कुरालाई कसरी हेर्ने एकातिर आर्थिक सङ्कटको कुरा पनि उठाइराखेको अब यो के हो भने माओवादी र भ्रष्टाचार भन्ने त यो एक अर्काका अनुन्यासित चिज हुन् हेरफेर गरेरै खको भ्रष्टाचार गरेको आरोप जनार्जनले अहिले अब यो नयाँ काण्ड पनि उनको सार्वजनिक आयो त सार्वजनिक भयो त अडसठी करोड कम होला माओवादीले त योभन्दा धेरै बढी यो, यो जनार्दन शर्माले त कति पैसा खाएको छ र यो तपाईँको कुलमान र यो पम्फा भुसाल यी धन्दै यिनीहरूको भ्रष्टाचारको धन्दा हो कुलमानको पनि कुलमानको यसैसित माओवादीसँग जोडिन्छ नि त यो त्यसै त कुल यो जनार्दन शर्माले त गर्न सक्दैन यो त त्यहाँबाट देखिन्छ कुलमानको एउटा पाइप त प्रचण्डका घरमा पुगिहाल्छ पैसाको पाइप त्यसैले कुलमान पनि यो भ्रष्टाचारमा जोडिन्छ माओवादीलाई भ्रष्टाचार गराउने काण्डमा कुलमानको ठुलो हात छ अब यो जम्मै काण्डलाई उनीहरू सुरक्षित हुन अब जनताले आमेरलाई विदा गर्ने भए अब यी जम्मै काण्डमा हामी सुरक्षित हुनुपर्छ भनेर यो पाँच वर्षको हदम्यादको प्रावधान ल्याए सत्र सालको भट्टाचार निवारणमा ऐनमा थिएन संसारको कहीँ पनि छैन नेपालले सही गरेको एउटा सन्धिमा भट्टजारको म्याद राख्नु हुँदैन भनेर रा। सन्धिमा सही गरेका छन् अब यो पाँच वर्षको म्यादमा यी नयाँ आएका तपाईँको सोडेम वाग्ले रवि लामे छाने अरू पार्टीले के कुरो भन्छन् त्यसपछि मात्रै यो कुरो क्लियर हुन्छ यी पार्टी सिद्ध्याउने खेलमा यो पाँच वर्षको खेलमा चाहिँ केपी खेल शर्मा ओली पनि समलग्न छन् है उनले पनि बुझेका छन् यो पाँच वर्ष पछाडि क्या हो क्या हो भनेर पहिले आफूले भ्रष्टाचार गरेका कुरा चाहिँ सुरक्षित हुनका लागि यो काम गरिँदैछन् जनताले यसमा विद्रोह गर्नुपर्छ जसरी गुठी विधेयक आउँदाखेरि यहाँ आएर जनताले एकै दिनमा गुठी विधेयक खारिज गराए अब हेरौँ न संसदमा कुन कुन पार्टीले कसरी बोल्दो रहेछन् त्यसबाट तय हुन्छ यसले के प्रमाणित गर्छन् भने यी जम्मै पार्टी र नेता भ्रष्टाचारमा संलग्न छन् त्यसको चाहिँ तपाईँको रिफ्लेक्ट त्यसको चाहिँ रिफ्लेक्ट चाहिँ के देखियो भने भ्रष्टाचार निवारण ऐनमा पाँच वर्षको म्याद एउटाको जग्गा अर्काले चला गरो चाहिँ थापाका म्यादबाट तपाईँको मुद्दा गर्न पाइन्छ राष्ट्रको ढिकुटी लुटेको काम चाहिँ हद म्याद राखेर रा, यो व्यवस्था भ्रष्ट हो भन्ने यही विधेयकले प्रमाणित गर्छ पुष्पकमल दालको पहिलो विधेयक यो राष्ट्रिय सभाबाट त पास भइसक्यो हेर्नुहोस् त किन राष्ट्रियसभामा ल्याएँ भन्दाखेरि राष्ट्रिय सभाले हेरिसक्यो भनेर प्रतिनिधि सभामा बढी छलफल गर्दैनन् भन्ने योजना अन्तर्गत राष्ट्रिय सभामा यो विधेयक पेस भयो पहिलो विधेयक हो यो अब हेरौँ हाम्रो सब जनप्रतिनिधिले के भन्दा रहेछन् बुद्धिजीवीले के भन्दा रहेछन् त्यसैले यसै यसले पनि के प्रमाणित गर्छ भने यो व्यवस्था अब चल्दैन है उनीहरूले नै बुझिसके अब हामी सुरक्षित भएर बिदा हुने मात्रै काम हो भनेर यो बिदाबारीका लागि भ्रष्टाचारमा पाँच वर्ष म्याद आएर यी बिदाबारी हुन खोज्दैछन् सर बालकृष्ण बालकृष्ण सर यो संवेदनशील विषय तपाईँले राखिदिनुभयो हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ यो पछिल्लो समय राष्ट्रिय ढिकुटी लुटपाट गर्ने कुरालाई लिएर धेरै ठुलो बहस उठेको छ र मुलुकको आर्थिक सङ्कट जर्जर जर भएको श्रीलङ्काको बाटोमा मुलुक पुगेको भन्ने चिन्ता पनि व्यापक रूपमा आइराखेको छ खैर प्रधानमन्त्रीले केही सङ्कट छैन भनिराखेका छन् तर प्रहरीले तलब पाएको छैन भन्ने कर्मचारीले तलब पाउन छोडे भन्ने कुरा रा। पनि आइराखेको छ अब प्रधानमन्त्रीको कुरालाई भर पर्ने हो भने केही भएको छैन सङ्कट ट केही होइन भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिइराखेको स्थिति छ एकातिर भने अर्कातिर राष्ट्रिय ढिकुटीको दुरुपयोग गर्ने सवालमा अहिले राष्ट्रपतिको नाम पनि मुछिएको छ उनका छोरा बुहारी नाति श्रीमती र राष्ट्रपति जनै प्रति व्यक्ति अढाई सय तिन सय डलरका दरले दैनिक चाहिँ भत्ता सुविधा दिएर रा, अहिले राखिएको छ उनी भारतमा गएर दबाई ओखति गर्दैछन् विराम के हो थाहा छैन यो स्थितिमा राष्ट्रपतिको धेरै ठुलो आलोचना भएको छ यो विषयलाई कसरी हेर्नुहुन्छ यो नातिलाई समेत भत्ता दिएर यो पानु कस्तो खालको कुरा हो यो मैले हिजो कुनै समाचार भनेको थिएँ वीर हस्पिटलमा एउटा भिआइपी कक्षे छ त्यो कहिले छयालिस सालले त कहिल्यै खुलेन छयालिस साल अगाडी चाहिँ राजा महाराजा जान्थे जान्थे जान्थेन राजपरिवार जान्थ्यो पनि जानुभयो मैले एकचोटी गणेशमानलाई त्यो चितवनमा कुर्सी काण्ड भरेर उनी लड्दाखेरि उनी घाइते हुँदा वीर हस्पिटलको भिआइपी कक्षमा मैले गणेशमानलाई भेटेको छु त्यो पछाडि त्यसमा त्यहाँका डाक्टर नर्सले के भन्यो भने हामी त बिहानदेखि बेलुकासम्म भिआइपी आउँला औषधि गरौँला भनेर बसेको छु अब त्यहाँ औषधि गर्दा त पैसा लुट्न पाइँदैन अनि झलनाथ अमेरिका जान्छ अनि यो सामान्य रोगी यो असी वर्षको वृद्ध थाहा छैन तँ पनि थाहा छैन भन्नु पर्दैन राष्ट्रलाई यस्ता यस्ता दीर्घरोगीलाई किन राष्ट्रपतिको चाहिँ तपाईँ उम्मेद्वार बनाए यस्ता दीर्घरोगीलाई किन नेपालका मतदाताले भोट हाले यो जम्मै कुरा त तनावमा देखाइदिइसक्यो नि जनताले त्यसैले यो पशुपति शर्माको गीतै हो लुट कान्छा लुट अरू देशमा पाइँदैन यहीमा नातिलाई ना पनि लुटाउनु पऱ्यो नि यहाँ बिरस्पिटलमा बस्दा ना त नातिले लुट्न पाउँदैन ना। यहाँ त सरकारी खर्चमा जानै लागेर चाहिँ दुई चार करोड जम्मै जम्मै बढी बढी जान्छ भन्नेमा एक करोड जति तँ आगो लाग्ने काङ्ग्रेसको मान्यले खाइसक्यो अरे तँ पनि धम्काएरले पैसा भन्दैछ अरे एक करोड जति झलनाथले खाएको छ एक करोड होइन धेरै करोड झलनाथको त हिसाब धेरै भइसक्यो अब मैले भनेको छु नेपाली जनतालाई यो व्यवस्था जाने बित्तिकै अहिलेसम्म औषधि उपचार र आर्थिक सहायताका नामका अस यिनीहरूले खाएको पैसा ब्याङ्क ब्याज लाएर है फेरि ब्याङ्कले ऋणमा जति ब्याज लाउँछ नि त्यो ब्याज लाएर असुल गर्नुपर्छ बाँकी यो लुट धन्दा हो यिनीहरूको विराम के हो थाहा छैन थाहा था? छैन था सुत्ने था था? पैसा कमाउने बिराम पैसा कमाउने बिरामी छ नातिले पनि पैसा कमाएछ त्यसैले यो लुट धन्दा हो यो यही लुट धन्दा आकारले जनता सडकमा आउनुपर्छ यो पछिल्लो समय जनता सडकमा आउनुपर्छ भन्ने सन्दर्भमा त अर्को आन्दोलन सुरु भएको छ आविष्कार केन्द्रका सहयोग गर्नुपर्छ प्रोपराइटर महावीर पुनले आन्दोलनको घोषणा गरे आजदेखि उनले आन्दोलनमा जाने निर्णय गरेर यो आविष्कार केन्द्रले उत्पादन गरेको इलेक्ट्रिक मोटरसाइकल नेपाली उत्पादनलाई बजारमा जान नदिनुको कारण के हो लागि आन्दोलनै गर्नुपर्ने किन आयो त विदेशीले चाहिँ मोटरसाइकल दर्ता गर्दा पहिला यहाँ उत्पादन गर्दा त पैसा दिँदैन भन्जार पनि आएन अनि सरकार त नोक्सान भएन यहाँको उत्पादन बन्द गरेर विदेशी उत्पादन ल्याएपछि भ्याट आयो भन्सार आयो यहाँ त व्यापार घाटा कम गर्न आन्तरिक गर्ने यो त भन्ने यो मुखले भन्ने यो देशलाई तबाह पार्ने व्यापार घाटा गर्ने हेर्नुहोस् त कानुन कस्तो रहेछ नेपाली उत्पादन चाहिँ धर्ता नहुने विदेशी उत्पादन मात्रै देश कहाँ पुगे अब यो महावीर पुनको अब सहयोग गर्नुपर्छ जम्मै जनताले तपाईँले पनि सहयोग सहयोग गर्ने सहयोग गर्ने महावीरको आन्दोलन महावदर किन देशका लागि गरेका काम हो नि उनले त नेपाली मोटरसाइकल किन दर्ता हुँदैन भनेपछि उनले पनि बुझे म भन्थेँ म भन्दा कडा त महावीर पुन भन्न थाले नभए त बल्ल थाहा भयो उनलाई त्यसैले म जनतालाई के भन्छु भने यो भ्रष्ट व्यवस्थाको विरुद्धमा आउनुहोस् यी हरेक पिउनदेखि प्रधानमन्त्रीसम्म लुट धन्दामा लागेका छन् हरेक कुरो जनतालाई थाहा छ अब यो व्यवस्थाको विरुद्धमा हामी हिँड्नैपर्छ हस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सबै धन्यवाद